म सोसल जस्टिस अनि वेलफेयर डिपार्टमेन्टको तर्फबाट न्यानो अभिवादन राख्दै आज यहाँ तपाईँहरूको समक्ष म विभागको सचिवको नातामा विशेष यो ओल्ड एज पेन्सन अनि विडो पेन्सन डिसेबिलिटी पेन्सन सब्सिस्टेन्स अलाउन्स अनि अनमेरिड पेन्सन जुन छ यसको जानकारी राख्न गइरहेको छु। वर्तमान सरकारले आफ्नो सरकार गठन भएको केही महिनाभित्र यो ओल्ड एज पेन्सनलाई जुन पहिला 60-69 इयर्सकोलाई जुन थियो त्यसलाई बढाएर 1500 बनाएको छ, 70-79 2000 बनाएको छ प्रति महिना, र 80 वर्षदेखि माथिकालाई 2500 प्रति महिना बनाएको छ यो वर्तमान सरकारले यो बढाएको। अनि अर्को जुन विडो पेन्सन छ यो पनि सरकारले प्रति महिना 2000 बनाएको छ, अनि डिसेबिलिटीको पेन्सन जुन छ यो पनि प्रति महिना 2000 राखिएको छ। यसको अलावा प्रत्येक महिना सब्सिस्टेन्स अलाउन्स जुन छ यो 1000 दरले पाउँदैछ दिने गर्दैछ, र अनमेरिड जुन पेन्सन छ यो पनि प्रति महिना 2000 छ। यो जुन विडोको पेन्सन छ यो पहिला 40 वर्षदेखि माथि विडो भयो भने मात्रै पाउने गर्थ्यो, तर वर्तमान सरकारले यसलाई ध्यानमा लिएर किनभने यो जुन दुःख जब विडो भएपछि जुन कष्ट उठाउनुपर्छ त्यसलाई ध्यानमा राखेर यहाँले वर्तमान सरकारले यसलाई अहिले 21 वर्षदेखि माथि सबैले पाउने बनाएको छ। र अर्को तपाईँहरूको जानकारीको निम्ति यो जति पनि मन्थली पेन्सन छ यो अस्ति गएको 2020 अप्रेल महिनादेखि यता प्रत्येक महिना तपाईँहरूलाई जानकारी दिन चाहन्छु, तपाईँहरूले यसलाई याद गरिदिनुहोस् यसलाई कि प्रत्येक महिना यसलाई डिस्पोज गरिँदैछ, र हर महिना यसलाई हामीले एकाउन्ट्समा प्रत्येकको खातामा पठाउँदैछौँ। र आज यहाँ धेरै कुरा आउनु गइरहेको छ कि यो ओल्ड एज पेन्सन लगायत यो अरू पेन्सनहरू समयमा खातामा पुग्दैन, या त केही कारणवश खातामा पसेको छैन भन्ने, या त जुन पाउनुपर्ने मान्छे हुनुहुन्छ जो बुजुर्ग हुनुहुन्छ बुढाबुढी हुनुहुन्छ उहाँहरूकोसम्म यो पैसा पुगेको छैन भन्ने यहाँनिर खबरहरू आउँदैछ जानकारी आउँदैछ। त्यसो गर्दा अहिले वर्तमान सरकारले यसलाई बहुत गम्भीरतापूर्वक लिनुभएको छ, र तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छु कि तपाईँहरूको जति पनि पुरानो एप्लिकेसन्सहरू यहाँ यो सिक्किम सरकारको विभागसम्म पुर्याएको थियो त्यो सबै एप्लिकेसन्सहरू 2020 अगस्तसम्मको सबै एप्लिकेसन्सलाई हेरेर छानबिन गरेर सेङ्सन भइसकेको छ। अनि यो सेङ्सन भएर मात्र होइन यसको डिस्बर्समेन्ट पनि सेप्टेम्बर महिनादेखि थालिएको छ। सबै जति यो यसमा 1107 यो नयाँ यो सूचीमा ल्याएको छ, र जुन पुरानो सूची सिक्किममा यो 5 विभिन्न यो पेन्सन पाउनेहरू हुनुहुन्छ 31826 र यसको माथि थप 1107 1107 यो सेप्टेम्बरदेखि 2020 नयाँ सूचीमा सामेल गरेको छ, र यहाँहरूको पेन्सन पनि यो अक्टोबर महिनाको 15 तारिकभित्र सबैको यो खातामा पठाइसकेको छ। र तपाईँहरूलाई विशेष यहाँ यो आज जानकारी दिनुपर्ने कारण यो धेरैवटा खातामा पैसा नपसेको यो प्रब्लमहरू हामीले हेर्दाखेरि यहाँ देखिँदैछ यो कतिवटा जुन ब्याङ्क खाता तपाईँहरूको छ यो खाता इनएक्टिभ देखिँदैछ, कतिवटा तपाईँ पेन्सन थाप्दा थाप्दै त्यो खातालाई लगेर बिचमा बन्द गरिदिएको छ, र यो दुईवटा विशेष समस्या हो। अर्को चाहिँ जति पनि यो पोस्ट अफिसमा तपाईँहरूले खाता खोल्नुभएको छ यो पोस्ट अफिसको मार्फत पनि यो पैसा पस्न सकेको छैन, र त्यसो गर्दाखेरि यसलाई हामीले बहुत गम्भीरतापूर्वक लिएर यसको हामी हर महिना यसको छानबिन गर्दैछु, यसको समस्या कहाँ छ यसलाई कसरी ठिक गर्न सकिन्छ यसलाई हामी हेर्दैछु, र इभन अहिले जुन 1107 जुन नयाँ सूचीमा ल्याएको छ त्यो पनि हिजो अस्ति हामीले पैसा 15 तारिकभन्दा अघि पठाइसकेर यो लास्ट 5 दिनभित्र छानबिन गर्दाखेरि 20 पैसा पस्नु मानेन खातामा। नमानेको कारण के भनिन्छ भन्दाखेरि त्यहाँनिर कि इनकरेक्ट एकाउन्ट या त इनएक्टिभ एकाउन्ट भनेर भनिँदैछ, र त्यसो गर्दाखेरि यो
पैसा फर्केको छ अनि पुरानो जुन 31,826 जनाबाट पनि अहिले 150 जनाको पैसा खातामा नपसेर फर्केको छ त्यसमा पनि त्यही भनिन्दैछ कि इनएक्टिभ अकाउन्ट इनकरेक्ट अकाउन्ट या त ब्याङ्कको खाता नै क्लोज गर्यो भन्ने त्यसले गर्दाखेरि यसमा तपाईँहरूले विशेष बुढाबुढी मान्छे त यो ब्याङ्कको व्यवस्था त्यति याद हुँदैन तपाईँहरू जति पनि उहाँको इमिडिएट फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ तपाईँहरूले यसलाई जुन पैसा पस्दैन तपाईँले याद गरिदिनुहोस् अब यो दसैँको समय हो दुई पैसा विशेष यो यहाँहरूलाई पनि यति बेला खाँचो हुन्छ र पैसा खातामा पसेको छैन भने तपाईँहरूलाई हामी नम्बर आज यहाँनिर जारी गर्दैछु यसमा तपाईँहरूलाई कल गरेर आफ्नो खाताको के समस्या छ जनाउन सक्ने हुनेछ यो बाहेक तपाईँहरूलाई आफ्नो जानकारी आफ्नै ब्लकको भिडिओ साहब अनि एसडिएम साहबहरूलाई पनि तपाईँहरूले राख्न सक्नुहुनेछ र यसो गर्दाखेरि यो समस्याको समाधान हुन्छ कि भन्ने हामी कोसिस गर्दैछु अनि वर्तमान सरकारले यो जुन पेन्सनको कुरा लिएर यसलाई गम्भीरतापूर्वक लिनुभएको छ किनभने जब गभर्मेन्टले यसलाई प्रत्येक महिना सबैको खातामा पठाउने या त हाल्ने कोसिस गर्दा गर्दै पनि यो पैसा सही ठाउँमा नपुग्दा या सही समयमा नपस्दाखेरि सरकारले यसमा पनि केही यसमा निचोड लिनुहुनेछ र तपाईँहरूले यही जानकारी दिन चाहन्छु कि यो जुन समस्या छ यसलाई हामी हल गरौँ र ओल्ड एज पेन्सनको विशेष जानकारी म यो प्रकार राख्न चाहन्छु प्रत्येक महिना पैसा जाँदैछ तपाईँहरूले आफ्नो जुन खाता छ यसमा प्रत्येक महिना त्यो खातामा गएर ब्याङ्कमा गएर तपाईँहरूले चेक गरिदिनुहोस् जुन बुढाबुढी मान्छे हुनुहुन्छ उहाँहरूको मोबाइल छैन र उहाँहरूको मोबाइलसँग लिङ्क छैन यो कुनै उहाँको छोराछोरी या नाता नातिनीको मोबाइलसँग लिङ्क छ भनेर यहाँनिर जानकारी आउँदैछ र तपाईँहरूले जसकोमा यो जानकारी आउँछ तपाईँहरूले गएर चेक गरिदिनुहोस् र अन्तमा यो जुन सरकारको सहुलियत छ यसलाई सही जुन व्यक्तित्व हुनुहुन्छ जसको नाममा यो पेन्सन जाँदैछ उहाँसम्म पुर्याइदिने तपाईँहरूले एकदमै कोसिस गरिदिनुहोस् यसमा तपाईँको कुनै दुई मत नहोस् भन्ने म विन्ती गर्दै मेरो कुरा यहाँ राख्न चाहन्छु धन्यवाद